guys, it's me Yagami Saab, back with another video. I am going to show season trailer. And today, I have 5 news on this channel. And first news is that first you logo is here. So, this is logo. And the change is that first name is Yagami Saab. So, this is Ride-Nep Yagami Saab. I have a gap in the video. Teenpatey ho geet ko naam chai ma description ma nai halunchu ramrai bhairacha usko geet ani maile ulai support garae thye tapai harule pani support gardinu hola uslai ani third news bhaneko chai aba maile bhanisake aba properly garna laayeko chu aba chai aba every saturday 9:30 am chai naya naya video auncha haina except euta chai to chai 9:30 pm ma auncha kina ho bhanne arko point ma bhanchu tespachi auncha fourth point hamro fourth point bhaneko chai ते kina 9:30 pm ma auncha euta video bhanda chai to euta sabai bhanda awaited video your channel को लागि ज जले मलाई चिन्नु भएको छ न भए पहिला पहिला हेर्नु भएको छ उहाँहरुलाई थाहा छ होला हामीले रुख भन्ने फिल्म को शॉर्ट फिल्म को प्रोफेशनल चाहिँ हैन तर हामी चार जना मात्र थियौ मेरो दिदी अनि दुई जना भाइहरु त्यो चाहिँ एक्टर भइहाले त्यो बनाइसके मैले अनि अब रिलीज गर्न बाकी छ अनि के थियो भन्दाखेरि चाहिँ अब त्यो शूट गर्नलाई धेरै टाइम लागेन हैन दुई दिनमा भइहाल्यो अनि लाइटिङ साइटिङ यताउति के थिएन अनप्रोफेशनल हो पुरै अनप्रोफेशनल हो तर editing of the heritage mirror jump 4GB RAM again computer man and this is 4GB RAM hang back away GoPro go and this is your DSLR go and it Daiko DSLR company footage this mati to effect and this was it to sound effect and audio main audio track got the heritage last time on here and this is YouTube bio on all the reason money was a copyright go copyright music exam and I'm okay to even trailer my money made a copyright lag us again अनि नॉन कॉपीराइट हाल्नु पर्यो भनेर चाहिँ मैले कति खोजे अनि त्यसपछि कॉपीराइट नॉन कॉपीराइट खोज्नु टन्नै पाउँछ हैन तर एकदम खतम खतम मात्र आउँछ के अनि राम्रो वाला चाहिँ आउँदैन त्यही भएर चाहिँ मैले यत्रो टाइम लगाएर अनि बल्ल बल्ल कॉपीराइट नलाग्ने म्युजिक त्यसमाथि अझ राम्रो होस् अनि राम्रो क्वालिटी पनि होस् भनेर चाहिँ गरेछु अब सोचेको भन्दा चाहिँ राम्रै भएको छ हैन अब जति सक्थिम हामीले जति रिसोर्सेस थियो हामीसँग जति जना मान्छे थियो थियो No lighting, थियो न केही थियो न अडियो को माइक थियो के थिएन टिफ न्यूज भनेको चाहिँ एकदम खुशीको खबर हो हैन यो च्यानलको लागि चाहिँ नयाँ स्पन्सर आको छ त्यो चाहिँ दादा नेपाल हो दादा नेपालले चाहिँ के गर्छ भन्दाखेरि नेपालमा बजेट फ्रेन्डली ब्यागहरु लिएर आउँछ ट्राभल ब्याग भयो सुटकेसहरु भयो अनि डेली युज गर्नको लागि ब्याग भयो अनि एउटा ब्याग चाहिँ त्यहाँ पछाडि छ त्यो चाहिँ स्याम्पल पठाइदिया छ त्यसको बारेमा नि अलि भन्छु अनि उनीहरुको चाहिँ के गर्छ भन्दाखेरि उनीहरुको चाहिँ अलिकति स्टक भएको अनि अलि होलसेल प्राइस दिने भनेको होलसेल दिनेहरु चाहिँ बुद्ध महलमा छन् बुद्ध महलमा छ त्यसको वेबसाइट पनि छ त्यसको म कहाँनिर हो के हो अनि न्यू रोडमा पनि छ कहाँनिर हो सबै त म डिस्क्रिप्सनमा हालिदिन्छु त्यो एकचोटि चेक गर्नु होला उनीहरुले हाम्रो सपोर्ट गरेछ भने चाहिँ हामीले नै उनीहरुलाई सपोर्ट गर्नुपर्छ अनि ब्याकको कुरा गर्ने हो भने चाहिँ एकदम म स्पन्सर भएर चाहिँ भनेको हैन तर मलाई जेन्युइनली नै राम्रो लागेर भनेको हो यसको चाहिँ वाटरप्रुफ रहेछ हैन अनि त्यसपछि दुई वर्षको चाहिँ स्टिचिङको वारेन्टी रहेछ जुन चाहिँ कुनै ब्यागले दिन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है मलाई चाहिँ थाहा छैन यो चाहिँ मैले चाहिँ ठुल्ठुलो ब्याग लिन नि सक्थे तर मलाई चाहिँ अब डेली युज गर्नुपर्छ नि त डेली युज गर्नको लागि चाहिँ कम्प्याक्ट होस् सानो होस् अनि भनेर चाहिँ युज गरेको अनि मलाई यसको मन परेको कुरा यसको वेट डिस्ट्रिब्युसन मनपर्छ अनि एउटा फिचर चाहिँ यहीँनिर एयरफोन हाल्नु मिल्छ क्या यहीँनिर एयरफोन र चार्जर छ भित्र पावर ब्याङ्क राख्ने अनि बाहिर गएर चार्ज भइहाल्छ अनि एयरफोन पनि त्यही हो त्यही नेपालीहरू त धेरै जस्तो दिनकै बाइक राइड गरेर आउँछ स्कुटी राइड गरेर आउँछ फोन आएर आउँछ कतिको के हुन्छ कसैको टुटलहरू हुन्छ त्यस्तो हुन्छ त्यो बेला चाहिँ यहाँनिर प्लग इन गर्ने अनि फोनहरू रिसिभ गर्ने गीत सुन्ने त्यहीँबाट गर्ने क्या मोबाइलभित्र राख्नु पऱ्यो मोबाइलभित्र राखेन भने के अरे बाइक लड्यो भने गोजीमा राखेको छ भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यस्तो हालत हुन्छ है त्यही भएर अलिकति ख्याल गरौँ यहाँनिर चाहिँ म बाइक रोकिसकेपछि चाहिँ ग्लोभ्सहरू राख्ने मफलरहरू राख्ने गर्छु यहाँनिर पनि अझै एउटा चेन छ त्यसमा चाहिँ मेरो डकुमेन्ट्सहरू राख्छु अनि आउँछ मेन पार्ट तपाईँहरूलाई छुट्टै डकुमेन्ट्स राख्नको लागि चाहिँ यहाँ नेटवाला छ
अनि चेन पनि छ सर्टिफिकेटहरू राख्नु पऱ्यो भने यताउति अब इम्पोर्टेन्ट डकुमेन्ट राख्नु पऱ्यो भने यहाँ राख्नु हुन्छ एउटा पार्टेसन छ दुई ठाउँमा राख्नु मिलिहाल्यो अनि अब कोरोनाको बेला त्यही हो सेनिटाइजरहरू चाहिहाल्छ अनि ठ्याक्कै सेनिटाइजरको लागि चाहिँ ठिक्क रहेछ क्या यो ठाउँ चाहिँ अनि यसको अर्को साइडमा पनि छ सानो बोतल चाहिँ अटाउँछ ठुलो चाहिँ अटाउँदैन एक डेढ लिटरको सायद कसैले बोकेर पनि हिँड्दैन होला एक डेढ लिटरको दिँदै बोक्दा अनि अझै पनि छ क्या यसको यहाँ प्याडिङमा प्याडिङ मेरो पनि अझै पनि छ एउटा प्याडिङ पनि खच्चबको छ अनि मेन पनि अझै पनि सकिएको छैन क्या यसको गुजी यहाँनिर जुन त हाम्रो स्ट्राइप यस्तोमा पुग्छ नि हो यस्तोमा चाहिँ अनि यहाँनिर अझै एउटा चेन्ज छ क्या यो चाहिँ मलाई एकदम हेल्पफुल लाग्यो क्या प्यान्टमा हाले हुन्छ पेट्रोल पम्पमा जिन्स प्यान्टमा हाल्छ टाइट अनि निस्कनै गाह्रो हुन्छ अनि त्यसपछि यहाँ भयो भने चट्ट खोल्यो पैसा दियो अनि लाइसेन्स पनि राख्छु चेकिङ पर्दाखेरि नि त्यस्तो केही समस्या हुँदैन यो चाहिँ अब स्पोन्सर भएर मात्र भने होइन मलाई मनै परेर भने हो तपाईँहरूलाई अफोर्डेबल प्राइसमा अनि त्यसपछि राम्रो राम्रो ब्याग दिनुहुन्छ अझ मेरो नाम लिनुभयो भने त अझ स्पेसल डिस्काउन्ट पनि हुन्छ यो त भयो स्पोन्सरको कुरा अनि मेन कुरा चाहिँ के कुरा गर्न थियो भन्दाखेरि हजुरहरूसँग चाहिँ अब मैले डेली नै डेली मतलब एभ्री विक हाल्ने प्लानमा छु 9:30 उसमा अब टाइम पनि रेगुलरै राखेको छु अब तपाईँहरूले सपोर्ट देखाउनु होला यो चाहिँ मेरो एक्सपेरिमेन्ट मात्र हो होइन यसलाई फर्दर पर्स्यु गर्ने कि अब यत्तिकै छोडिदिने पहिलाको जस्तै ऱ्यान्डम भिडियो हाल्ने कि अझै इफोर्ट लगाएर अगाडि बढ्ने भनेर मात्र यो सिजन मैले छुट्टै लन्च गरेको होइन पहिलाको जस्तो मिक्स नहोस् अनि तपाईँहरूलाई चाहिँ यो भिडियो बनाउनुको कारण चाहिँ अनि इन्फर्म गर्नलाई अब सब्सक्राइब गरिदिनु होला सपोर्ट देखाइदिनु होला तपाईँहरू सपोर्ट देखाउनु भयो भने यस्तै रेगुलर हाल्न थाल्छु यदि त्यस्तै हो सपोर्टहरू यहाँ भएन भने अब भएन भने चाहिँ त्यही हो पहिलाको जस्तै ऱ्यान्डमली हाल्नु थाल्नु पऱ्यो अनि आफ्नो बाटो लाग्नु थाल्नु पऱ्यो होइन त्यही हो सबै कुरा राम्रो भइरहेछ तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला त्यही भन्ने आशा राख्छु त्यति भन्दै सब्सक्राइब टु यागामी साथ किप स्माइलिङ किप लभिङ पिस यो चाहिँ बिहे इन द सिन हो होइन ट्राइपोड नभएर यस्तो हालतमा छ अनि लाइटको लागि यो एउटा बल्ब किनेर ल्याएको थिएँ त्यही छ अनि ब्याकग्राउन्ड लाइट किन्नुलाई एउटा पहेँलो लाइट चाहिँ पहेँलो चिक त्यसलाई भइहाल्यो अनि यो दादा ब्यागको लागि लिटअप गर्नको लागि चाहिँ यो ट्याबले अलिअलि दिइरहेको छु ग्रिप पनि रेडी छ अब सुरु गर्ने क्यामेरा अलिकति पर हुन्छ भनेर अनि मोबाइलबाट रेकर्ड गरिरहेको छु अडियो चाहिँ एटलिस्ट त्यत्रो मिहिनेत यति मिहिनेत गरेको छु एउटा लाइक त छोडिदिनु प्लिज यार भन्नलाई के सवाल बाँड्यो छैन यार यो मैले लिटरली टिन टेक लिएको है टिन टेक हजुर यो त सबै भन्दाखेरि मात्र अब टेक त कतिले कतिले कहिले अटो फोकस बिग्रिन्छ कहिले के बिग्रिन्छ किन सुन्दैनस् क्या यहाँनिर भइसक्यो त खाना खाने जान्छु जानु पऱ्यो हो